रुपैयाँमा बेच्दाखेरि पनि घाटा हुने। बालुवा तारमा राज गर्नेहरू, खुमल तार बस्नेहरू, कोटेश्वर बस्नेहरू, बालकोट बस्नेहरू, तिमीहरूले जनताको अधिकारलाई कहिले सुरक्षित गर्छौ? जनताको भावनालाई कहिले तिमीहरूले दिशा निर्देश गर्छौ? नमस्कार, म टेकनारायण भट्टराई। दर्शक, आजको मुख्य विषयमा जानु अघि देउबा सरकारको खोटो नियतबारे केही चर्चा गरौँ। राजनीति कति क्षुद्र हुन्छ, सत्ता कति कठोर हुन्छ र नेता कतिसम्म गैर जिम्मेवार हुन्छन् भन्ने बुझाउन एउटा प्रमाण यति बेला सतहमा तैरिएको छ र त्यो हो निर्मम मूल्यवृद्धि। निर्मम मूल्यवृद्धि। चुनाव घर्किएपछि आफ्ना पोल्टाको मत सुरक्षित गरेपछि गठबन्धन सरकारले कठोरतापूर्वक मूल्यवृद्धि गरेको छ। पेट्रोलियम पदार्थको मूल्य चुनाव सकिए लगत्तै भारी भरकम बढाइएको छ। लाग्छ चुनावसम्म सरकार श्वासै रोकेर बस्यो, चुनाव सकियो लामो श्वास फेर्यो। शान्त स्वाभाविक श्वास प्रश्वास लाग्दैन। यो गौडा ढुकेर बसेको शिकारीले आफ्नो चाल रोकेर श्वास थामेर जसरी शिकार कुर्छ र मौका हेरेर जाइ लाग्छ, उसै गरी देउबा सरकार जनतामाथि गौडा ढुकेर जाइ लागेको छ। नबिर्सौँ, मूल्य चुनाव अघि पनि बढेकै थियो। त्यो तुलनात्मक स्वाभाविक नै लाग्थ्यो। कोभिड र रुस युक्रेन युद्धका कारण विश्वभर उत्पादन र वितरणको चक्र, ग्लोबल सप्लाई चेन विच्छेद बन्यो। अन्तर्राष्ट्रिय बजारको अनिवार्य प्रभाव नेपालमा पनि पर्यो। सोही अनुसार मूल्यवृद्धि थोरै थोरै बढेकै थियो, जुन स्वाभाविक पनि लाग्थ्यो। तर जब मतदान सकियो, लिनुपर्ने मत लिइयो, त्यसको ठिक अर्को दिन एकाएक प्रति लिटरमै 10 रुपैयाँको पेट्रोलियममा बढोत्तरी भयो। त्यतिमै रोकिएन देउबा सरकार। साता अन्तरमा थप 10 रुपैयाँ पेट्रोलियमको प्रति लिटर अर्को किस्ता मूल्यवृद्धि भयो। ग्यासमा त झन् प्रति सिलिन्डर एकैचोटि 200 रुपैयाँ मूल्यवृद्धि गरेको छ सरकारले। देउबा सरकारले चुनाव त सकियोस् न, त्यसपछि के गर्नुपर्छ हामीलाई थाहा छ भन्ने प्रकारको मनोदशा पालेको देखियो। चुनाव सकेर सरकारले आम जनताको जीविका उजाडिने गरी मूल्यवृद्धिको आँधी चलाएको छ। त्यो आँधीले गरिबको भान्सा थप उजाड्दैछ, यातायातको भाडा थप ठेक्न हम्मे पर्दैछ, उपभोग्य वस्तु थप छोइ नसक्नु बनाउँदैछ। हर हालले आम जीवनलाई अत्यासमा पार्दैछ। जनताको हाल उसै ऋणात्मक छ, क्रय शक्ति टिस लाग्दो छ। मूल्य वृद्धिले त्यसमा झन् जुन गिर्दो स्थिति छ नागरिकको, त्यसमा झन् चोट पुर्याएको छ। रोजगारी गुमेको छ, राहत सहुलियत सरकारले पटक्कै दिएको छैन। यो अवस्थामा जनताले मूल्य वृद्धि थप कसरी थेग्ने हुन्, सरकार किञ्चित त्यसमा वास्ता गर्दैन। उल्टै चुनाव पछिको यो रेकर्ड तोड मूल्य वृद्धिले प्रश्न पारेको छ कि खोटो नियत पालेर सत्तामा बसेकाहरूबाट जनहितको आश गर्नु त्यो आकाशको फल आँखातरी मरसरह छ। चुनाव पछिको डरलाग्दो मूल्य वृद्धिले गठबन्धन सरकारको खोटो नियत उदाङ्ग भएको छ। दर्शकवृन्द, छोटो विश्रामपछि आजको मुख्य विषयमा प्रवेश गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। विश्रामपछि स्वागत छ। आजको मुख्य विषयमा लागौँ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पदबाट राजीनामा दिएका छन्। स्थानीय तह निर्वाचनमा पार्टीको निराशाजनक नतिजा कारण उल्लेख गर्दै उनले नैतिकताको आधारमा पदबाट राजीनामा दिएका हुन्। गत 5 वर्ष तन मन र धनले भएसम्म निस्वार्थ र इमान्दार प्रयास गर्दा गर्दै पनि निर्वाचनमा जस्तो परिणाम आयो त्यसको सम्पूर्ण जिम्मेवारी लिँदै पार्टी अध्यक्षको पदबाट नैतिकताको आधारमा आजकै मितिबाट राजीनामा दिएको जानकारी गराउन चाहन्छु। मिश्रद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ, अध्यक्ष पदबाट राजीनामा गरे पनि पार्टीको साधारण सदस्य भने रहिरहने प्रतिबद्धता उनले जनाएका छन्। विवेकशीलका उम्मेदवारहरू इमान्दार र सक्षम हुँदाहुँदै पनि राम्रो नतिजा हासिल गर्न नसक्नुको जिम्मेवारी पार्टी नेताका रूपमा आफूले लिएको उनले बताएका छन्। पार्टीका शुभेच्छुकहरूलाई उनले लेखेका छन्, तपाईहरूलाई सम्झेर म भावुक भएको छु र तपाईहरूको अपेक्षा पूरा गर्न नसक्दा अत्यन्तै दुखित छु। आफूले प्रस्तुत गरेको विचारभन्दा माथि देश दस्तावेज पार्टीको केन्द्रीय समितिको 2/3 भन्दा बढी मतले पारित गरेको भए पनि
गरेको भए पनि बहुमतको निर्णय विरुद्ध गतिविधि गरेका कारण पार्टी संयोजक मिलन पाण्डे लगायत कतिपयलाई कारबाही गरिएको उल्लेख गर्दै मिश्रले लेखेका छन्, सो दस्तावेज प्रस्तुत गर्ने म अध्यक्ष नै अब राजीनामा दिइसकेपछि ती कारबाहीहरू फिर्ता गरिदिन पार्टीको केन्द्रीय कार्य सम्पादन समिति तथा केन्द्रीय समितिलाई अनुरोध गर्दछु र सो दस्तावेजप्रति असहमति राखेर राजीनामा दिएका साथीहरूलाई पनि पुनः पार्टीमा सामेल हुन आग्रह गर्दछु। अन्त्यमा मिश्रले लेखेका छन्, मेरो बुद्धि र विवेकले भ्याएसम्म इमान्दार रहँदै पनि यसबीचमा मबाट भएका कमी कमजोरीहरू र त्रुटिहरू छन् भने त्यसप्रति म निसङ्कोच क्षमा याचना गर्दछु। दर्शकमन, विवेकशील साझाको यो जुन विकसित परिस्थिति बनेको छ पछिल्लो समय, यसबारेमा कुराकानी गर्न पार्टीका प्रवक्ता शरदराज पाठक हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सरजी, स्वागत छ। नमस्ते टेकरानजी, धन्यवाद। पार्टीको पछिल्लो विकास क्रममा जानुभन्दा अगाडि मलाई एउटा सोधिदिनु भनेर मान्छेहरूले प्रतिक्रिया दिएका छन्, त्यो प्रश्न सोध्छु। बालनजीहरूलाई तपाईँहरूले यो चुनावमा सघाएको भए हुन्थ्यो, काठमाडौँमा धेरैको अपेक्षा त्यो थियो, बालनजीले यद्यपि जित निकालिसक्नु भएको छ, अहिले आएर जुन नतिजा आएको छ तपाईँहरूलाई त्यस्तो महसुस भइरहेछ कि सहयोग गरेको भए हुने रहेछ, उहाँलाई नै सघाएको भए हुने रहेछ, एउटा वैकल्पिक उम्मेदवार उहाँ पनि हुनुहुन्थ्यो भन्ने लागेको छैन? टेकरानजी, धन्यवाद। खास गरी सुरुमै स्पष्ट पारौँ, बालेनजीले राजनीतिमा जुन खालको सम्भावना आफ्नो लागि सृजना गर्नुभयो त्यो असाध्यै प्रभावित बनाउने खालको छ र व्यक्तिगत रूपमा म पनि प्रभावित छु। तपाईँको यही कार्यक्रम मार्फत म उहाँलाई मुरीका-मुरी मेरो व्यक्तिगत तर्फबाट र विवेकशील साझा पार्टीको तर्फबाट हाम्रा तमाम सदस्यहरूको तर्फबाट शुभकामना तथा बधाई दिन चाहन्छु। अब जहाँसम्म पार्टीले उहाँलाई सहयोग गरेको भए हुन्थ्यो भन्ने सवाल छ, त्यसमा 2-3वटा कुरा मलाई लाग्छ स्पष्ट पार्नुपर्छ। हो, हामीलाई धेरै अप्रोचहरू जब हाम्रो पार्टीको तर्फबाट हामीले क्यान्डिडेसी अनाउन्स गऱ्यौँ त्यो बेलामा भएको हो होइन। तर हाम्रो बुझाइ चाहिँ के हो भने हामीले जुन खालको राष्ट्रिय राजनीतिको रूपान्तरण खोजेका छौँ त्यो तदर्थ हिसाबले अथवा सानोतिनो एक ठाउँको 2 ठाउँको प्रयत्नले मात्रै सम्भव छैन र त्यो रूपान्तरण गर्ने कसले हो त भन्दा एउटा राजनीतिक दलले नै हो भन्ने हाम्रो स्पष्ट बुझाइ हो। जुन चिज भन्नलाई लाज मान्नुपर्ने, अप्ठ्यारो पार्नुपर्ने स्थिति होइन। तर त्यसो भनिरहँदाखेरि हामीले के चाहिँ गरेका हौँ भने जब बालेनजीले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको थियो हामीले सौहार्दतापूर्वक आफैले मेरो अब अहिले त राजीनामा दिनुभयो, अहिले प्रसङ्गमा जाउँला, रविन्द्र मिश्रजी स्वयंले उहाँलाई भेटौँ भनेर हामी केही साथीहरूसँग सल्लाह गरेर तपाईँले जुन खालको रूपान्तरणको अभिष्ट पाल्नु भएको छ त्यसलाई एउटा पार्टीको माध्यमबाट गरौँ, आउनुहोस् हाम्रो पार्टीमा, त्यसपछि विचार गरौँला कुन कहाँ कसले कहाँ उम्मेदवारी दिने भन्ने प्रस्ताव नगरिएको होइन। भलै त्यो प्रस्ताव मानेको भए त बालनजीको के हाल हुँदो हो? मलाई लाग्छ तपाईँहरूले प्राप्त गरेको नतिजाले त बिचल्ली हुने स्थिति देखिँदैछ नि त। त्यस्तो देखिएको छ भन्ने कुरामा अब यस्तो छ, हो तपाईँले भन्नुभएको हिसाबले हाम्रो मत सङ्ख्याले त्यस्तो देखाउला, तर अब कहिलेकाहीँ त्यसका विभिन्न पाटोहरू हुन्छन्। निर्वाचनमा अनेक खालका मनोविज्ञानहरूले काम गर्छन्, व्यक्तिको व्यक्तित्व हुन्छ, पार्टीको इमेजका कुराहरू हुन्छन्। अब त्यो त तपाईँले भन्नुभएको स्पेकुलेसनको कुरा भयो, के हुन्थ्यो। अब भलै उहाँ आउनु भएन र नआइसकेपछि ठिक छ, यो च्याप्टर तर यद्यपि के हो भने नेपालको राष्ट्रिय राजनीतिमा ठुलो खालको रूपान्तरणको जरुरी छ। त्यसको सुरुवात काठमाडौँ महानगरबाट हुनुपर्छ भन्ने हामीलाई लागेको पनि हो। बालेनजी आउँदै गर्दाखेरि यो काठमाडौँ महानगरको नेतृत्व लिँदै गर्दाखेरि यहाँ मच निडेड ट्रान्सफर्मेसन उहाँको नेतृत्वमा होस्, हाम्रो सरसहयोग साथ रह्यो। हामी मुख्यतः रविन्द्र मिश्रको अध्यक्षज्यूको राजीनामा जानेछौँ र यो चुनावको प्रसङ्गमा हामी छिरिसकेको कारणले चुनावी नतिजा जुन निराशाजनक आयो र अध्यक्षले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने परिस्थितिसम्म बन्यो, तपाईँहरूले एकदम सठिकमा भन्दाखेरि के कारणले तपाईँहरू चुनाव हार्नुभयो, यो लज्जास्पद स्थिति बन्यो? पहिलो कुरा, यो बारेमा हामीले अलिकति पार्टीको औपचारिक रूपमा छलफल गर्नु बाँकी छ, हामी गर्ने नै छौँ र हामीले केही दिन अगाडि विज्ञप्ति पनि सार्वजनिक गरेर असाध्यै निर्मम समीक्षाहरू गर्नेछौँ भनेर भनेका छौँ। पार्टीमा कैयौँ यस्ता कुराहरू छन् टेक्नोलोजी, म आज मात्रै यो कुरा भनिरहेको छैन। तपाईँले हेर्नुभयो भने पार्टीमा एउटा पक्ष थियो जो पार्टीको बहुमतलाई स्वीकार्दैन थियो र चरम अल्पमतमा भएको समूहले छताछुल्ल पारिदिने स्थिति थियो। साना साना चिजहरू आन्तरिक लोकतन्त्रको अभ्यासमा ती कुराहरू अहिले आजको दिनमा पनि म टेलिभिजनमा आएर छताछुल्ल पार्ने पक्षमा छैन, न मेरो रविन्द्र मिश्रजीले योभन्दा अगाडि गर्नुभयो, हामी कहीँ कतै तपाईँले गरेको दृष्टान्त पाउनुहुन्न। र आज पनि म तपाईँलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने साना साना पार्टीभित्रका आन्तरिक छिद्रहरूलाई कृपया नकोट्याइदिनु होला, ताकि हामी आउने दिशामा पार्टीभित्र त गर्छौँ। पार्टीको आन्तरिक कलह मुख्य कारण मान्नुहुन्छ? म यति चाहिँ भन्न के सक्छु भने
पार्टीले जुन एक ढिक्का भएको सन्देश दिनुपर्ने थियो, विचारभन्दा माथि देश जुन डकुमेन्ट अध्यक्ष रविन्द्र मिश्रले ल्याउनु भयो र पार्टीले 2/3 बढी बहुमतले पारित गर्यो, त्यो डकुमेन्टको बाहिर भएको चर्चा र मान्छेहरूले त्यसले जगाएको आशाको कुरा गर्नुहोस् न तपाईँ, कत्रो ठुलो एउटा तरङ्ग लिएर आएको थियो, त्यो जान पाइएन हामी। त्यसका दुवै पक्षीय तरङ्गहरू छन्, उहाँले लिएका लाइनहरू, उहाँले गरेका प्रयोगहरूको बारेमा हामी अलिक विस्तारमा जानेछौँ। अब अर्को चाहिँ अब छिरौँ रविन्द्रजीको। तर त्यसो भनिरहँदा नि मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने त्यो डकुमेन्ट के हो भनेर मान्छे उत्सुक होइन, यसले नेपालको राष्ट्रिय स्वाभिमान गौरव जुन स्वाभिमानको रक्षा भनेर भनेका छौँ त्यो बारेमा मान्छेहरूले जान्न खोज्दै हामी भित्र त यति धेरै गन्जागोल सृजना गरियो कि त्यसलाई चिर्ने प्रयास गर्दै हामी पब्लिक कहाँ जानु। अब यो रविन्द्रजीको जुन राजीनामा आएको छ, यो तपाईँलाई पूर्व सल्लाह भएर पार्टीमा एक खालको सरसल्लाहपछि आयो कि तपाईँहरूलाई अनपेक्षित भयो, कस्तो भयो यो? अब यसको दुईटा पाटो छ। रविन्द्र मिश्र व्यक्तिका रूपमा उहाँको जुन खालको छवि छ, राजनीतिमा 5 वर्षको उहाँसँगको सङ्गतले मैले जुन रविन्द्र मिश्रलाई चिनेको छु, यो निर्णय आज अहिले फर्केर हेर्दाखेरि मसँग सल्लाह नगरेको निर्णय भए पनि अनपेक्षित होइन। किनभने जुन इमान र सुसंस्कारयुक्त राजनीतिक स्थापना गर्न, यो पार्टीभित्र मात्रै कुरा पनि छैन, समग्र राष्ट्रिय राजनीतिमा असाध्यै टड्कारो खड्किएको आवश्यकता के हो भने यहाँ इमान छैन होइन, सुसंस्कारयुक्त राजनीतिको चर्को अभाव छ। त्यो स्थापित गर्न भनेर स्थापित गरेको पार्टीको एउटा अध्यक्षले र स्वभावतः उहाँ आफै पनि सुसंस्कृत राजनीतिको असाध्यै ठुलो फलोवर हो, आफै पनि त्यसको पालना गर्नुहुन्छ। उहाँले चुनावको नतिजालाई लिएर भलै उहाँ एक्लैले गर्नु पर्दैन थियो, यो सामूहिक जिम्मेवारीका कुराहरू हुन्छन्, अनेक कैयन फ्याक्टरहरू छन् यस्तो नतिजा आउनुको पछाडि। तर उहाँले जुन खालको निर्णय लिनुभयो त्यो निर्णय गर्दाखेरि म यस्तो सोचिरहेको छु है भनेर सामान्य परामर्श गर्नुभएकै हो, तर अब जुन खालको निर्णय उहाँले लिनुभयो त्यो मेरो लागि अनपेक्षित। अब जो मूल नेतृत्व हो, मूल व्यक्ति हो, उहाँ नै ब्याक भएपछि पछि हटेपछि एक खालको पार्टी त नेतृत्वविहीन जस्तो बिचल्लीमा परेको जस्तो स्थिति बन्यो। ठिकै छ, अहिले एउटा चाहिँ नैतिकताको आधारमा राजीनामा दिउँ, फेरि सबै ताला चापी त मसँग छँदैछ, म कम ब्याक त भइहाल्छु भन्ने कुरा हुन्छ या होइन। अब नेतृत्व चयनमा नयाँ सिराबाट कुराहरू सुरु हुन्छ होइन। अब यो कसरी तपाईँको अहिलेको यो नेतृत्वविहीनता जुन छ यस्तो प्रतिकूल अवस्थामा त्यो त फेरि अर्को नकारात्मकता बनेन पार्टीमा? त्यसको अर्थ के, रविन्द्र मिश्रले जतिसुकै पार्टीको जुनसुकै परिस्थितिमा पनि सधैँभरि मनै नेतृत्व भनेर दाबी गरिरहनु पर्थ्यो भन्ने तपाईँको आशय हो त? त्यो त होइन। हामी नेतृत्वले एक प्रकारको सन्देश प्रवाह गर्ने हो होइन। त्यो सन्देश के हो भने पार्टीले मैले सधैँभरि भन्ने गरेको कुरा के हो भने पार्टीको जीवनमा निर्वाचनहरू धेरै आउँछन् होइन। कहिले निर्वाचनले असाध्यै धेरै उत्साहित बनाइदिन्छ पार्टी पङ्क्तिलाई, कहिले निर्वाचनले निराश बनाउँछ। तर नेतृत्व यस्तो हो कि त्यो जितमा पनि हामीले गर्नु धेरै बाँकी छ है, यो त एउटा स्टेप मात्रै हो भनेर थुम्थुम्याउन सक्नुपर्ने, धेरै उद्वेलित नहुन सदस्य पङ्क्तिलाई बाँकी नेतृत्वलाई थुम्थुम्याउनु पर्ने र प्रेरित गरिरहने। र तपाईँको पार्टीको खराब नतिजामा पनि सन्देश के प्रभावित गर्ने भन्दा कसै न कसैले त इमान देखाउनु पर्यो, यो नतिजाको लागि जिम्मेवार को हो भनेर देखाउनु पर्ने। त्यो दुईटा दायित्वको बिचमा रविन्द्र मिश्रले त्यो निर्णय लिनुभयो। भ्याकुम छ नि, अब जुन खालीपना भयो नि, अब यो भरिन्छ कसरी? अब राजनीतिक दल हो, हेर्नुहोस्, सङ्कटले अवसर पनि सृजना गर्छ। औला नि त, पार्टीको केन्द्रीय समिति छ, कोही न कोही साथीहरू आउनु होला, अगाडि बढ्नु होला होइन। र पार्टीमा जब कैयन साथीहरूलाई लागेको थियो म लुकाउनु पर्ने कुरा केही छैन, त्यहाँ कतिपय साथीहरूले भन्नु पनि आज पनि भन्नुभएको छ कि होइन नेतृत्व त रविन्द्र मिश्रको त कहाँ अहिले त पार्टी एउटा दमदार स्थापित नभइकन त रविन्द्र मिश्रले छोड्नै मिल्दैन नि, रविन्द्र मिश्रले नेतृत्व लिदिनुपर्छ। फेरि उहाँ विश्वासको मत लिएर पार्टीमा पुनरागमन उहाँको हुन्छ नेतृत्वमा। तर विश्वासको मत लिने एउटा त्यसो भनिरहँदाखेरि कतिपय साथीहरूलाई यो खालको एउटा कोर्स पार्टीले पुरा गरेको छ र रविन्द्र मिश्र नहुँदा पनि अब पार्टी उहाँको नेतृत्व नहुँदाखेरि पनि अन्य कोही व्यक्ति आएर पार्टीको नेतृत्व लिनुपर्छ भन्ने मान्ने साथीहरूले अब देखाउने बेला हो। किनभने हिजोसम्म त रविन्द्र मिश्रलाई टोकिरहने ठाउँ थियो होला अथवा रविन्द्र मिश्रलाई देखाइरहने ठाउँ थियो होला, तपाईँका कारणले पार्टी अगाडि बढेन, तपाईँ नै हो यो सम्पूर्ण कारक भनेर दोष लगाउने साथीहरू अब के हुँदो रहेछ भने
इतिहासले कहिलेकाहीँ मौका दिन्छ। मौका कसलाई दिएको छ भने कतिपय साथीहरू जसले रविन्द्र मिश्रको नेतृत्वमाथि प्रश्न उठाउनुभयो, रविन्द्र मिश्रमाथि अनेक अनर्गल प्रचारबाजीहरू गर्नुभयो, उहाँहरूले नेतृत्व दिनु होला नि त, सर्वस्वीकार्यता। अब यहाँले इशारा गरेको तर जहाँसम्म रविन्द्र मिश्रको कुरा छ र जहाँसम्म म रविन्द्र मिश्रलाई चिन्दछु, उहाँ फेरि पुनः अनेक टिकडम गर्ने, फेरि पार्टीमा फर्केर आउनुपर्छ भन्ने, आफ्नो लागि वातावरण सृजना गर्ने, उहाँ त्यस्तो खालको मान्छे। जस्तो यहाँले इशारा गरेको मिलन पाण्डे जो संयोजक हुनुहुन्थ्यो, उहाँहरू कारबाहीमा पर्नु भएको छ। असहमत पक्षलाई उहाँ रविन्द्र मिश्रजीले अब म नै अध्यक्ष नरहिसकेपछि तपाईँहरू पनि फर्किनुहोस्, अनि अर्को चाहिँ विचारभन्दा माथि देश दस्तावेज छ त्यसलाई पनि पुनर्विचार गरौँ, अब त्यो मनै नभएपछि मबाट अघि बढेको डकुमेन्ट फेरि मसँगै पछि हट्यो भन्ने आशय पनि त्यो देखिन्छ। अब यो दुईवटा कुरा यति बेला अब अलिक चासोमा छ। असहमत पक्षको पार्टीमा पुनर्बहालीको सम्भावना कति छ, त्यसको लागि तपाईँहरू के कसरी पहल लिँदै हुनुहुन्छ? अनि त्यो दस्तावेज जुन छ विचारभन्दा माथि देश, त्यसको अब हालत अथवा त्यसको औचित्य, त्यसको अवस्था के हुन्छ? अब हामीले नैतिकताको राजनीतिको कुरा गरिरहेछौँ होइन। म तपाईँलाई दुईवटा कुरा के स्पष्ट पारिदिन्छु भने, सर्वप्रथम विचारभन्दा माथि देश दस्तावेज पार्टीको 2/3 केन्द्रीय समितिका सदस्यहरूले पूर्णतः सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। सानो सङ्ख्यामा केही साथीहरूले त्योप्रति विमति जनाउनुभयो, जसमध्ये केहीले राजीनामा गर्नुभयो विचारको विमतिको तहमा, जसलाई रविन्द्र मिश्रजीले तपाईँहरू फर्केर आइदिनुहोस् भनेर अपिल गर्नुभयो। र एउटा सानो समूह मिलन पाण्डेजी लगायतका केही साथीहरूले समानान्तर गतिविधिका रूपमा त्यो विरुद्ध गतिविधिहरू गर्नुभयो। र पार्टीको केन्द्रीय समितिले उहाँको गतिविधिले पार्टीलाई उल्लेख्य ड्यामेज गर्यो भनेर सर्वसम्मतिले नै पार्टीको केन्द्रीय समितिले उहाँमाथि कारबाही गरेको हो। यो तथ्य हो। अब यो तथ्यबाट अगाडि बढेर के हो भने, रविन्द्रजीले भन्नुभएको कुरा चाहिँ के हो भने, त्यो डकुमेन्ट मैले ल्याएँ, त्यसले पार्टीभित्र पोलराइजेसन सृजना गर्यो, ध्रुवीकरण सृजना गर्यो। र त्यो ध्रुवीकरणमा कतिपय साथीहरूले 2/3 साथीहरूले यो डकुमेन्टको पक्षमा उभिनुभयो, दस्तावेज अनुमोदन गर्यो पार्टीले। केही साथीहरूले त्यो विरुद्ध गतिविधि गर्नुभयो, बहुमतलाई स्वीकार्नु भएन, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको प्रक्रिया अभ्यास गर्नु भएन। त्यसकारणले केन्द्रीय समितिले कारबाही गरेका साथीहरू पनि जो हुनुहुन्छ, उहाँहरू विरुद्धको कारबाही पनि फिर्ता लिइदिनुहोस् भनेर उहाँले अनुरोध गर्नुभएको। अब व्यक्तिगत रूपमा म रविन्द्रजीको अनुरोधलाई अनर गर्छु होइन। एउटा जाँदा जाँदै यत्रो 5 वर्ष पार्टीलाई समय दिएको, जे उहाँले तपाईँले अघि पनि पृष्ठभूमिमा भन्नुभयो, समय लगाउनुभयो, इमान लगाउनुभयो होइन, क्षमताले भ्याएसम्म गर्नुभयो। उहाँ जतिको नेतृत्वले गरिदिएको अनुरोधलाई म व्यक्तिगत रूपमा त्यसप्रति सकारात्मक छु। मिलनजी मसँग यो आज त मेरो कुरा भएको छैन, तर नियमित संवाद सम्पर्कमै हुन्छौँ हामी, गर्नुपर्छ। तर देन अगेन के हो भने, यो केन्द्रीय समितिको क्षेत्राधिकारको कुरा हो। यही हुन्छ भनेर अहिले म बोल्न सक्ने स्थितिमा छैन। केन्द्रीय समितिले पुनर्विचार गर्नुपर्छ होला, गर्छ होला र गरे राम्रो होला भन्ने मलाई लाग्छ। सम्भावना तपाईँलाई देख्नुहुन्छ कि मिलनजीहरू कमब्याक हुने अथवा त्यो प्रकारका केही उहाँहरूसँग सम्पर्क आज मेरो कुरा पनि भएको छैन। मिलनजीको कुरा सम्भवतः मिलनजीले भन्दा राम्रो होला। अब अर्को चाहिँ मतलब यो बिचमा उहाँ नै फेरि अध्यक्षमा फर्किने सम्भावना अलिक बढिरहन्छ प्रक्रिया मिलाएर। मैले अघि मलाई लाग्छ स्पष्ट पारेँ, मैले जहाँसम्म रविन्द्र मिश्रलाई चिनेको छु, रविन्द्र मिश्र यस्ता खालका तिकडमबाजी गरेर नेतृत्वबाट केही दिनका लागि हटेर फेरि पृष्ठभूमि बनाएर फेरि आउने खालको मान्छे होइन होइन। र अनि उहाँको कुरा त उहाँले स्पष्ट पार्नु होला हैन। अब उहाँले राजीनामा दिनुको अर्थ मेरो एक खालको प्रयोगहरू असफल भयो भन्ने कुराको इशारा बुझ्न सकिन्छ। र तपाईँ एकजना प्रवक्ता भएको हिसाबले, त पार्टीमा रहेको हिसाबले, पार्टी अध्यक्षबाट जे पार्टीमा प्रयोग भए, दस्तावेजहरू आए, अनि गएर अलिकति विचारधाराको हिसाबले उहाँ चाहिँ सङ्घीयताको विरोधी, अनि गएर राज संस्था, हिन्दू राज्य प्रतिको अलिकति लगाव, यी कुराहरू चाहिँ हाम्रो पार्टीमा अलिकति कैफियत रहे, ती चाहिँ सच्याएर जानुपर्छ भन्ने पनि बोध त्यो तहमा हुन सक्ने सम्भावना छ। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पार्टीले अन गरेको डकुमेन्ट जो 2/3 भन्दा बढीले अनुमोदन गर्यो र त्यो 2/3 को एउटा हिस्सा एउटा व्यक्ति म पनि हुँ, त्यसलाई म पूर्णतः अंगीकार गर्छु। त्यो बारेमा दायाँ बायाँ सोच्न सक्दिनँ अहिलेको बिन्दुमा, किनभने त्यो त राजनीतिक बेइमानी हो नि। के कारणले तपाईँ केही महिना अगाडि सर्वस्वीकार्य रूपमा होइन कमा फुल स्टप पनि परिवर्तन नगर्ने पक्षमा उभिने, अनि अहिले आएर तपाईँले कोहीले गर्छ भने त त्यसको जस्टिफिकेसन त्यो भन्ने साथीहरूले दिनुपर्छ, हो दिनुपर्छ। यद्यपि फेरि म पार्टीको प्रवक्ताको रूपमा के भन्छु भने र व्यक्तिगत तर्फबाट के भन्छु भने कुनै पनि राजनीतिक दलमा
विचारहरूमाथि छलफल हुन्छ। त्यसको बाटो के हो, त्यसको पद्धति के हो, यदि बदल्ने भने त्यसको मार्ग के हो, त्यसलाई सर्वस्वीकार्य बनाउने बाटो के हो, परिवर्तनै गर्ने भए र त्यसका लागि आवश्यक तयारी के हो, के प्रक्रिया मार्गदर्शन त्यो प्रयोगहरू असफल भयो भन्ने कुराको दोस्रो कुरा मलाई अलिकति सकाउनु जरुरी छ। जहाँसम्म अब राज संस्थाप्रतिको झुकाव भन्नुभएको छ नि, यो धेरै हदसम्म डिसइन्फर्मेसन फैलिएको छ। मलाई अचम्म के लाग्यो भने तपाईँ जतिको एकजना सचेत पत्रकारले पनि यसो हेर्दाखेरि के हो भने हिजो नेपालको विकास प्रक्रियामा अथवा नेपालको राजनीतिक यात्रामा नेपालमा राजाहरूले पनि शासन गरे, त्यो इतिहास हो, त्यो मेटाएर मेटिँदैन। र तिनले पनि सर्टेन कालखण्डमा केही नेपालको राष्ट्रियताको पक्षमा, राष्ट्रिय हितको पक्षमा केही कुराहरू गरेका छन् है। यहाँ माओको गुणगान गाउनुहुने, तपाईको फलानु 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 विदेशी नेताको गुणगान गाउनुहुने, गान्धी जयन्ती मनाउनुहुने, सारा चिज विश्वका नामै नसुनिएका नेताहरूको नाम रटाउनु हुने, उहाँहरूको सिद्धान्त यो भनेर तपाईँको पार्टीको नामै त्यो भनेर स्थापित गर्नुहुने, अनि आफ्नो इतिहास बनेको इतिहासका रूपमा रहेका केही राजाहरूको असल कामको चर्चा गर्नु नहुने, यो कस्तो खालको समाज यो यहाँसम्म तर्क ठिक छ कि तर मनमा एउटा राख्ने, बोलीमा अर्को राख्ने, त्यो द्वैत चरित्र भयो कि त तपाईँ सपाट ढङ्गले, प्रष्ट ढङ्गले जसरी राजेन्द्र लिङ्गदेनजीहरू उभारिएर आफ्नो मुखर भएर राज संस्थाका प्रति बोल्नु भएको छ, तपाईँहरूको चाहना, तपाईँहरूको बरव्यवहार, नियत त्यो देखिने तर बोल्न नसक्ने भयो भनेर बुझाइ परेको छ। त्यसलाई त हो, अब अलिकति कमजोरी रहेछ भने प्रवक्ताको रूपमा मैले पनि कमजोरी स्वीकारौँला कि त्यो बुझाइलाई चिर्न सकिएन छ नि त। यथार्थ के हो भने हामी शासकीय स्वरूपको यदि तपाईँ कुरा गर्नुहुन्छ भने पटक पटक तपाईँको न्युज 24 टेलिभिजनमा आएर नि भनेको छु, भलै तपाईँसँग योभन्दा अगाडि अन्तर्वार्ता गर्ने मौका मिलेको थिएन, कैयन सञ्चार माध्यममा भनेका छौँ। स्वयं रविन्द्रजीले भन्नुभएको छ पार्टीको आजसम्मको स्ट्यान्ड के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित गैरदलीय ख्यातिप्राप्त व्यक्तिलाई राष्ट्राध्यक्ष, राष्ट्रप्रमुख बनाउने भन्ने। त्यहाँ राज संस्थाको कुरा कहाँ छ? छैन। राज संस्थाको वकालत त हामीले गरेको होइन। हामीले भनेको चाहिँ के हो भने यो देशमा सुशासनवादी राजनीतिक शक्तिको जरुरी छ। तपाईँले अघि यो कार्यक्रम सुरु गर्ने बेलामा जनतामाथि एउटा राजनीतिक दलले गरेको बेइमानी अथवा गठबन्धनको सरकारले गरेको बेइमानीको प्रसङ्ग गर्नु पनि विकल्प नखोज्ने, जनतालाई धोकाधडी गर्ने, खुलेआम तपाईँको मत दिनुभयो धन्यवाद, अब तपाईँ चाहिँ महँगीको तपाईँहरूको यो मत नतिजाले पनि के देखायो भने नि अलिकति धोकाधडीको नियत तपाईँहरूले पनि पाल्नुभयो कि जनता विश्वस्त हुन सकेनन्, तपाईँहरूसँग त्यस्तो अपिलिङ क्षमता भएन, भएको तपाईँको त्यो एक खालको आकर्षण थियो, त्यो पनि झन् घुम्दै घुम्दै क्षीण हुँदै हुँदै गयो। त्यस अर्थमा तपाईँहरूमा नै कैफियत देखे जनताहरू, तपाईँ चाहिँ अन्ततिर कैफियत देखाउँदै हुनुहुन्छ होइन, कैफियत तपाईँहरूमै देखे नि त। अब यदि नागरिकलाई हाम्रो तर्फबाट हाम्रो बारेमा यदि त्यस्तो भान परेको छ, यिनीहरूले द्विअर्थी लाग्ने कुराहरू गरे भन्ने अथवा हाम्रा बारेमा जति पनि भ्रमात्मक प्रचारहरू भएको छ त्यो प्रचार हामीले चिर्न सकेका छैनौँ भने यो मेरो लागि सबैभन्दा राम्रो माध्यम हो। निर्वाचनपछि कुनै टेलिभिजनको स्टुडियोमा गएर म बोल्दैछु कि हामीलाई माफी गरिदिनु होला, होइन, हाम्रो नियत त्यो थिएन र हामीले स्पष्ट रूपमा पार्टीका कतिपय कुराहरू राख्दै पनि कैयन कुराहरू हाम्रो अझै पनि पुग्न सकेन छ। तर राजनीतिक दलको जीवनमा निर्वाचनहरू आउँछ जान्छ, मैले अघि पनि भने हामी 5 वर्षको यात्राबाट हताश भइहाल्ने पनि छैनौँ। अब यदि हाम्रो पक्षमा राम्रो सुन्दर नतिजा आएको भए एकदमै उत्साहित भएर चाहिँ मात्तिहाल्ने पनि थिएनौँ। चिर्दै जाउँला, नागरिकसँग उठबस गर्दै जाउँला। शक्ति भनेको अब रविन्द्र मिश्रजी जुन पृष्ठभूमिबाट आउनुभयो, मान्छेहरू के अपेक्षा गरेका थिए भने यो नेपालमा बुद्धिविलास गर्ने, नीतिका बहस गर्ने, वाद, यस्ता इज्मका कुराहरू गर्ने दलहरू प्रशस्त छन्। जनताको शुद्ध जनजीविकाको मुद्दामा, विकासको मुद्दामा विवेकशील साझा पार्टी, वैकल्पिक शक्ति भनेको पार्टी, अलि देश दुनियाँ बुझेको मान्छेहरूले चाहिँ त्यतापट्टि केन्द्रित होलान् भन्ने थियो। तपाईँहरू त फेरि उही दुष्चक्रमा त्यो वाद, राजावाद अथवा अर्को हिन्दूवाद अथवा नयाँ नयाँ दस्तावेज विचारभन्दा माथि देश, यो प्रकारका उसमा अल्झिनु भयो क्या मान्छेहरू। झन् बढी त्यो फ्रस्ट्रेट भए। शुद्ध चाहिँ विकासका मुद्दा जसरी अहिले चाहिँ हर्क साम्पाङजीहरूले के गरेको र आखिर जनताको मुद्दाहरू उठाएको हो नि त। अनि बालनजीहरूले के गरेको, उता गोपी हमालजीहरूले के गरेको, एउटा व्यक्ति त्यसरी उदाउन सक्छ, फोकस भएर जनताको जनजीविकाको मुद्दा उठाउँछ भने तपाईँहरू कहाँ कहाँ अल्झिनु भयो क्या, बुद्धिविलासमा लाग्नु हो, त्यस्तो लागेको छैन? कतिपय चिजहरू हेर्नुहोस्, एडमिट पनि गर्नुपर्छ, स्वीकार पनि गर्नुपर्छ। नागरिकले हामीले ल्याएको यो वैचारिक ध्रुवीकरणलाई एउटा तबकाले रुचाएन,
भन्ने पनि हामीलाई लाग्छ, होइन, रुचाएन। तर सँगै यथार्थ चाहिँ के हो भने हामी समीक्षाको बाटोमा जान्छौँ। हेर्नुहोस्, कतिपय अबको बाटो के हुने भन्ने सवालमा हामी गर्छौँ नि। तर हामीले त्यसो भन्दै पनि ए बाबा, डेलिभरी दिन पनि त एउटा राजनीतिक दलले डेलिभरीका मुद्दा त उठाउँदै पनि राष्ट्रियतासँग जोडिएका, हाम्रो गौरवसँग जोडिएको, हाम्रो स्वाभिमानसँग जोडिएका मुद्दाहरूमा एउटा राजनीतिक दल जो राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी शक्ति बन्छु भनेर आएको छ, निरपेक्ष बन्ने कसरी सक्यो र? त्यो त हामीले हेर्नुहोस्, कैयन जिल्लाहरूमा हामीले भ्रमण गऱ्यौँ, होइन, अनवरत रूपमा हाम्रा सम्पर्कहरू गऱ्यौँ, साथीहरूसँग फिडब्याकहरू लिइरह्यौँ, हाम्रो जिल्लामा एक्टिभिटिजहरू भएको छ। त्यहाँबाट आएको फिडब्याकको सार सङ्ग्रह के हो भने यी मुद्दामा खोइ त तपाईँहरूको प्रष्टता, संहिताबारे खोइ तपाईँहरूले भनेको, तपाईँको धर्मनिरपेक्ष जुन हिसाबले एउटा तदर्थ हिसाबले कोठे बैठकबाट निर्णय गरियो त्यसले हाम्रो मन पोलेको छ, तपाईँहरू जस्तो राजनीतिक दलले बोलिदिनु पर्दैन भनेर भनेको चिजमा होइन, यो त हाम्रो विषय नै होइन भनेर हामी बोलेनौँ। भलै नबोल्ने कुरा त भएन, तर हामीले ती मुद्दालाई कहिले पनि हाम्रा प्रधान मुद्दाहरू यी हुन्, नम्बर 1 मुद्दा संहिताको खारेजी हो मात्रै भनेर भनेको थिएनौँ। कस्तोसम्म नकारात्मक स्थिति देखियो भने नि, विवेकशील साझा पार्टीको चिन्ह लिएर त्यो पार्टीको लेगेसी बोकेर उम्मेदवार भन्दा गोपी हमालजी हार्नु हो। अहिले त्यो पार्टीबाट अलग भएर स्वतन्त्र छवि लिएर जाँदा उहाँ शानदार हिसाबले जित निकाल्नु हो। पार्टीको त नेगेटिभ छवि बनेर रहेछ जनतामा त, यसले पुष्टि गर्छ। सानो सच्याउँ, गोपी हमालजी जो सुदूरपश्चिम प्रदेशका हाम्रा संयोजक पनि हुनुहुन्थ्यो केही अगाडिसम्म, अहिले धनगढीमा स्वतन्त्र रूपमा मेयर चढ्नुभयो। उहाँले पहिला पार्टीबाट निर्वाचन लडेको होइन, पहिला पनि उहाँले स्वतन्त्र हैसियतमा लडेर पराजित हुनुभएको। त्यसपछि उहाँलाई के लाग्यो भने यो रूपान्तरण त पार्टीबाटै गर्नुपर्ने रहेछ भन्ने लाग्यो र फेरि अब उहाँले जे जस्तो खालको फिडब्याक पाउनुभयो, उहाँले नै भन्नु होला उहाँका कुरा, तर उहाँले पार्टी परित्याग गर्नुभयो, स्वतन्त्र रूपमा लड्नुभयो। अब त्यो बारेमा म धेरै टिका टिप्पणी गर्दिनँ, मैले अघि पनि भने पार्टीका कतिपय आन्तरिक कुराहरू म बाहिर गएर अहिले भन्ने स्थितिमा छैन। तर सँगै के हो भने कतिपय चिज हामीले प्रस्ताउने कुरा प्रस्ताउनु पनि पर्छ, तर कतिपय चिजहरू चाहिँ हामीले पनि मूल्याङ्कन गर्नुपर्ने, आत्मबोध गर्नुपर्ने कुराहरू छ। समीक्षाजीलाई पनि अहिले लाग्दै होला कि समीक्षा बास्कोटा जो काठमाडौँमा मेयरको उम्मेदवार हुनुहुन्थ्यो, यो पार्टीको उसबाट नउठेर स्वतन्त्र उठ्या भए बरु अलिकति नतिजा सुधारिएर आउँथ्यो होला। पाएको जुन मत थियो यस अगाडि रञ्जु दर्शनाजीहरूले पाएको, त्यसको तुलना गर्दा अहिले त बिजोग स्थिति बन्यो, होइन। कस्तो ह्रास भएछ पार्टीको लोकप्रियता, होइन। यो त पार्टी त अब कोल्याप्सको एक खालको परिदृश्य पो दिएको छ त नतिजाले त। म धेरै कुरा भन्दिनँ, तर समीक्षा बास्कोटालाई मैले यो 5 वर्षको सहयात्रामा जसरी चिनेको छु, उहाँ व्यक्तिवादी चरित्रको व्यक्ति होइन, आफू बन्ने तर देश नबन्ने खालको व्यक्ति उहाँ होइन। उहाँले यो रूपान्तरण पार्टीकै माध्यमबाट देख्नु भएको छ यदि सम्भव छ भने, र उहाँ यो पार्टी बनाउन अनवरत सङ्घर्ष गरेको, अनेक उतार चढावमा हिम्मत नहारेको, गर्विलो नेतृत्व गरेको हाम्रो एउटा हामी सबैले गर्व गर्ने एकजना नेत्री हुनुहुन्छ। त्यो हिसाबले तपाईँले जसरी हो टिका टिप्पणी त अनेक तहमा हुन्छ, समीक्षाजीलाई पनि यस्तो लागेको होला कि भनेर तपाईँले अर्को दिन ल्याएर सोध्नुहोस् न। समीक्षाजीको उत्तर जहाँसम्म मैले समीक्षाजीलाई चिनेको छु, उहाँको उत्तर के हो भने होइन, हामीले तदर्थ हिसाबको सम्बोधन गर्न खोजेका होइनौँ, तदर्थ रूपान्तरण खोजेका होइनौँ। एउटा राजनीतिक दलले हस्तक्षेपकारी शक्ति बनेर यी तमाम राजनीतिका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, तिनलाई चिर्न खोजिएको। म यो पार्टी निर्माणको यात्रामा तपाईँको अब यो पार्टी कसरी कमब्याक गर्ला त? अध्यक्षज्यू नै एकदम गलेको, एकदम अब निराशको स्थिति देखिन्छ। अनि अब अर्कोतर्फ राप्रपासँग तपाईँहरूको तालमेलको एकताको कुराहरू पनि चलेको थियो राजेन्द्र लिङदेनजीहरूसँग। यस अगाडि चुनावभन्दा अगाडि तपाईँहरूसँग बरु अलिक क्रय शक्ति थियो राजनीतिक हिसाबले। अब चुनावबाट तपाईँ परिचित भएर आउँदा झन् त्यो क्रय शक्ति हुन्छ नि, बार्गेनिङ पावर, त्यो पनि घटेको जस्तो स्थिति देखिँदैछ। अब पार्टी गरी खान्छ र कमब्याक हुन्छ भन्ने स्थिति एकदम कमजोर बन्दै गइरहेको यो सङ्घारमा राजेन्द्र लिङदेनजीहरूसँग पार्टी एकता गर्ने, अथवा सुखी मिलेनन् भने दुखी दुखी मिल्नुपर्छ भन्ने फतेमानको गीत छ नि, होइन? तपाईँहरू त्यस्तो खालको सम्भावना छ? रविन्द्रजी हताश गलित हुनुभएको भन्ने मलाई लाग्दैन। उहाँले त एउटा उच्च नैतिकताको नमुना हामी सबैलाई पार्टी अध्यक्षबाट राजीनामा गर्दै गर्दा त्यसको दृष्टान्त स्थापित गरेर जानुभएको हो। उहाँ एउटा मानक पनि बन्नुभएको छ। उहाँको बारेमा यति नै भनौँ। जहाँसम्म पार्टी कसरी अगाडि बढ्छ भन्ने कुरा छ, पार्टी मैले अघि फेरि पनि भने
ढुङ्गाको कापो फोरेर उम्रन्छ पिपला भने जस्तै स्थितिबाट उमार्न सक्ने, किनभने नेतृत्वहरू निस्किनुपर्छ, निस्किन्छ। पार्टीको कुरा पनि त्यही नै भइहाल्यो। अब जहाँसम्म राप्रपासँगको तपाईँले एउटा एकीकरणको कुरा गर्नुभयो, हो हामीले एउटा यस्तो शक्तिशाली सुशासनवादी राजनीतिक शक्ति बनाउन ध्रुवीकरणमा लिएर जान प्रयत्न गरेकै हो पार्टीमा। तर त्यसको अर्थ के हो भने यो एउटा पार्टी अर्कोमा आएर विलिन हुने भन्ने न हामीले कहिले चाहेका थियौँ, न हाम्रो तर्फबाट कुनै अर्को पार्टीलाई प्रस्ताव थियो। बरु हामी विलिन हुन्छौँ होला, तर यो देशको स्वाभिमान, यो देशको हित, यो देशको राष्ट्रिय गौरवको कस्टमा त्योसँग सम्झौता गरेर ती चिजहरूसँग तपाईँको ती चिजलाई विसर्जन गरेर कहीँ कतै जाने भन्ने त प्रश्न रहेन। अब दल खोल्नु, राजनीतिमा लाग्नु, चुनावमा भिड्नु भनेको त त्यसको एउटा निश्चित टार्गेट मिट गर्नका लागि, सत्ता प्राप्त गर्नका लागि, आफ्नो नीति कार्यक्रम लागू गर्नका लागि हुन्छ। यतिकै चाहिँ तपाईँको पार्टीमा रमाइलो गर्नका लागि मात्रै त हुँदैन। अब कि त तपाईँहरू विसर्जन हुनु पर्यो, कि त गरिखानु परेको स्थितिको जुन छ, यो अवस्थामा चाहिँ बरु शक्ति आर्जन गर्नका लागि विकल्पहरू बाँकी अन्य दलहरूसँग मिलेर जाँदा पो हुन्छ कि भन्नेतिर एउटा कोर्स त्यसरी अगाडि बढ्न सक्यो। होइन हामीले एउटा प्रयोग गर्न खोजेका थियौँ, त्यसमा असफल भइयो भनेर कि त पूर्ण त विश्राम लिएर बस्नुपर्ने स्थिति भयो, यस्तो बाहिर त्यस्तो देखिन्छ होइन। तपाईँले जसरी मूल्याङ्कन गर्नुभयो, धेरैले कतिपयले आज पनि मूल्याङ्कनहरू मैले पढेको छु, मलाई फोन गरेर सुझाव दिनेहरूले, साथीहरूले पनि, शुभेच्छुकहरूले पनि भन्नुभएको छ। तर के हो भने अब पार्टीको जीवनमा यस्ता घटनाक्रमहरू आउँछन्, मोडहरू आउँछन्, अपेक्षित हुन्छन्, अनपेक्षित हुन्छन्, कहिलेकाहीँ अलिकति हताश बनाइहाल्ने खालका स्थितिहरू पनि सृजना हुन्छन् कहिलेलाई। तर खारिएको परिपक्व नेतृत्व यदि पार्टीमा जन्मिएका रहेछन् भने अगाडि बढ्ला नि त पार्टी त पार्टी हो नि। के भने होइन भने त फेरि के रहेछ भने ओहो हिजोका दिनसम्म रविन्द्र मिश्रलाई गाली गर्नको लागि मात्रै हाम्रो राजनीति रहेछ होइन, कैयन साथीहरूका लागि। हिजो निर्वाचन आयोग पनि धाउनुभयो केही साथीहरू होइन, अथवा अनर्गल मिडिया प्रचारबाजी गर्नुभयो। हामीले हाम्रो पार्टीका कैयन साथीहरूले केन्द्रीय समितिको सदस्य भनेर गर्व गरेका साथीहरू कुनै एकजना अर्को उम्मेदवारको मतगणक हुनुहुँदो रहेछ होइन। भनेको त कस्ता कस्ता दृश्यहरू देखिएन। सुसंस्कृत राजनीतिको नाममा कस्ता कस्ता तपाईँको विरक्त लाग्ने विकृत दृश्यहरू देखिएन। यी सबै चिजबाट त माथि उठाउँला नि त होइन। अब यो नि यो पार्टी भन्ने चाहिँ नि के हो भने यो काठमाडौँमा बस्ने 20-50 जना 100 जना मात्रै पार्टी होइन नि। निराशावादी कुरा गर्न खोजेको होइन, तर दृश्य घटनाक्रम यो क्रोनोलोजी भन्छ नि, कालक्रम हेर्दा नि अब तपाईँहरूको रन्जु दर्शनाजी, किशोर थापाजी, के अरे तपाईँको मुमाराम खनालजीहरू, अनि गएर आचार्य सूर्यराज आचार्यजीहरू, मिलनजीहरू क्रमशः हेऱ्यो भने नि यस्तो पार्टी छोडेर जाने सिलसिला बनिरहेको छ। अर्को दाहालजी, केशव दाहालजी लगायत होइन, अरूको पनि थुप्रै नाम लिन सकिन्छ। अनि हुँदा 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 आएर पार्टी अध्यक्षले समेत राजीनामा दिनुपर्ने जो स्थिति बन्यो, चुनावको नतिजा साह्रै निराशाजनक आएको। यो हिसाबले त कहिलेकाहीँ चाहिँ होइन यो पार्टीलाई नै विसर्जन गरौँ भन्नेसम्मको निष्कर्ष अब धेरै टाढा छैन भन्ने लाग्दैन तपाईँलाई? म आज इमान्दारीपूर्वक एउटा कुरा भनौँ टेक्नोलोजी, हजुर, कुनै पनि राजनीतिक दल जो यत्रो 7 दशकको 6 दशकको अथवा दशकौँको राजनीतिक इतिहास बोकेका राजनीतिक पार्टीहरूको विकल्प बन्छु भनेर आएको पार्टीमा विधि पनि मान्दैनन्, बहुमतले गरेको निर्णय पनि मान्दैनन्। आफू चरम अल्पमतमा परिसके, म व्यक्तिमा जाँदिनँ, चरम अल्पमतमा परिसके तर मेरो गुरुको मैले भनेको ठिक हो, ती बहुमत 2/3 होस् अथवा बहुमत होस्, उनीहरू सबै गलत, म एउटा व्यक्ति छिङ्गो एक ठाउँ उभिएको छु, म मात्रै सही भन्ने व्यक्तिले तपाईँको जबरजस्त पार्टीलाई आफूले सोचेको दिशामा अगाडि बढाउन खोज्छ। तर पार्टी पङ्क्ति बहुमत सहमत केही पनि होइन। यहाँ यो पार्टीभित्रको मतान्तर तपाईँको हल गर्ने विधि केही पनि होइन र उहाँहरूले जता भन्नुहुन्छ त्यतै डोर्याउनु पर्छ भन्ने दिशामा यदि राजनीतिक दल जानुपर्छ भन्ने यो सारा कन्भर्सेसनको सार हो भने मलाई त्यस्तो राजनीतिमा अब तपाईँ मिलनजीमा फोकस हुनुभयो। मैले धेरैको नाम लिएँ नि त, होइन मैले मिलनजीको मात्रै कुरा गरिनँ। अब त्यत्रा मान्छेहरू सबै चाहिँ अयोग्य, उनीहरू नै खराब होइन, अनि यस्तो दुरूह अवस्थामा ल्याइपुर्याउँदाखेरि रविन्द्रजी मात्रै चाहिँ सफल योग्य भन्ने कुरा कसरी पुष्टि हुन्छ? त्यो त तपाईँको कन्क्लुजन भयो, मैले त कहाँ त्यसो भनेर। कैयन मान्छेहरू जो तपाईँले अघि नाम लिनुभयो, पार्टीको साथीहरूले
के हुन्छ टेकनारायणजी, तपाईँहरूको एडिटोरियल ग्रुपकै कुरा गर्नुहोस् न, नयाँ इस्यु आयो, त्यहाँ साथीहरूको बिचमा छलफल हुन्छ, सम्पादक, डेस्क एडिटरहरू बस्नुहुन्छ, ल यो स्टोरी एङ्गल गरौँ, यो चाहिँ मलाई अलिकति आज रोचक लाग्यो भन्ने, अनि अर्को साथीलाई त होइन योभन्दा त त्यसमा अलिकति दम थियो भन्ने कुरा होला, चित्त बुझेन भने न्युज रुम छोडिदिन्छु, म आजबाट जागिर छोडिदिन्छु, म पत्रकारिता गर्दिनँ भन्ने हुन्छ। त्यसै पाराले छोडेका हुन् जो नाम मैले लिएँ। राजनीतिक दलभित्र कैयन व्यक्तिहरूको त्यस्तो प्रवृत्ति छ, यो टेलिभिजन हेर्ने दर्शकहरूले थाहा पाउनुपर्छ कि उहाँहरूको विचारलाई म खराब भनिरहेको छैन। उहाँहरूले जुन विचार बोक्नुभयो होइन, उहाँहरूले जे तर्क राख्नुभयो, उहाँहरूले जे खालका आफ्नो आफ्नो शैली देखाउनु भयो, उहाँहरूको जुन विचार थियो त्यो त त्यसबारे मेरो खास टिप्पणी छैन। तर छोड्ने प्रक्रियामा के छ भने बहुमतले मेरो कुरा मानेन, म अल्पमतमा परेँ, तर म सही हो भन्ने, अनि अर्कोलाई गाली गरेर, अर्कोलाई दोष देखाएर, अर्कोको टाउकोमा जिम्मेवारी थोपरेर अनि चोखिने कस्तो खालको राजनीति गर्न खोजे? सुसंस्कृत राजनीति हो भने नि ठ्याक्कै पल्टायो भने नि आफू असफलता सिँढी चढ्दै जाने, अनि फेरि दोष चाहिँ छोडेका साथीहरू जो असन्तुष्ट साथीहरू छन् उनीहरूलाई दोष थोपार्ने, त्यो पनि तर्क गर्न सकियो। मेरो भनाइले त्यस्तो अर्थ लाग्न गयो भने म क्षमा चाहन्छु होइन। मैले अरूलाई हामी सफल भनेको छैन कि राजनीतिमा को व्यक्ति कतिखेर असफल, को व्यक्ति कतिखेर सफल भन्नुहोस् न। त्यो त पार्टीभित्रको, मैले अघि पनि भने, पार्टी काठमाडौँमा बस्ने 20-50 जना मात्रै पार्टी होइन, ठुलो पङ्क्ति छ, अनि फेरि पार्टीभन्दा बाहिर डेलिभर गर्ने ठाउँमा शासन सत्तामा पुग्नै बाँकी छ, त्यहाँ त परीक्षित हुनै बाँकी छ। तर भएको के हो भने अधिकांश साथीहरूको दुःखका साथ भन्नुपर्छ, उहाँहरूले पार्टीभित्र फरक मतको सम्बोधन गर्ने, जब पार्टीभित्र फरक मत हुन्छ त्यसलाई सम्बोधन गर्ने स्थापित विधि, मूल्य, मान्यता, पद्धतिहरू हुन्छन्, त्यसलाई नस्वीकारेको सत्य हो। जहाँसम्म रविन्द्रजीको कुरा छ र हामी जो पार्टीमा अहिले छौँ, तपाईँको अगाडि बसेर प्रवक्ताको रूपमा म बोलिरहेको छु, हामीले भनेको चिज के हो भने आउनुहोस् तपाईँहरूको विचारको सर्वस्वीकार्यता बढाउनुहोस्, हामीलाई पाखा लगाइदिनुहोस् होइन। हाम्रो विचारको अल्पमतमा पर्यौँ भनेर स्वीकार गरौँला। जसले बहुमत सृजना गर्न सक्छ, जसले बहुमत पुर्याउन सक्छ, पार्टीको नेतृत्व बहुमतले गर्छ भनेर हामीले कहीँ कतै पटक पटक भनेका छौँ र त्यसमा कहीँ कतै अवरोध सृजना। ठिक छ सरदारजी, यो यद्यपि कठिन समय थियो, मलाई कठिन प्रश्नहरू गर्नु मन थिएन, तर समीक्षा भनेको निर्मम नै हुनुपर्छ ताकि अगाडि बढ्नलाई अझ सजिलो होस् होइन। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद टेकनारायणजी। र जाँदा जाँदै म फेरि पनि के भन्छु भने यो पार्टी यस्तो खालको पार्टी हो जहाँ गम्भीर समीक्षा हुन्छ, हामी कुन हिसाबले यो नतिजामा आइपुग्यौँ, कहाँ कहाँ चुक्यौँ, कसको भूमिका छ, अबको बाटो गर्नुपर्ने कुरा के हो, कसले दायित्व लिनुपर्ने हो, रविन्द्र मिश्र एकजनाले मात्रै त दायित्व लिनुपर्ने होइन होला, ती सबै चिजमा छलफल गर्छौँ। आउने दिनमा तपाईँसँग संवादमै रहँला। धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठकसँग संवाद गऱ्यौँ। समय सकिएको छ, बिदा हुन्छु। नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।